नमस्कार, अडियो नेपालमा यहाँहरूलाई स्वागत छ। तीसौँ अधिवक्ता लाइसेन्स परीक्षाको लागि निर्धारित नजिरहरूमध्ये वाणिज्य कानुन विषयका नजिरहरूको रेसियो डिसेन्डेन्डी यस प्रकार रहेको छ। पहिलो नजिर निवेदक यचोदोज कार्की विरुद्ध विपक्षी उच्च अदालत पार्टन समेत मुद्दा उत्प्रेषण नेपाल कानुन पत्रिका 2076 अङ्क 10 पृष्ठ 2074 निर्णय नम्बर 10369 संयुक्त इजलास। प्रारम्भिक रूपमा विवादलाई एडजुडिकेसन वा डिस्प्युट एडजुडिकेसन बोर्डलाई सुम्पने हो भने कसलाई कसरी उक्त अधिकार दिने भन्ने बारे सम्झौतामै उल्लेख गरी कार्यविधि समेत स्पष्ट गर्नु पक्षहरूबाट अपेक्षित विषयहरू हुन्। यदि सम्झौतामा विवाद समाधानको प्रारम्भिक चरणको त्यस्तो कार्यविधि उल्लेख भएको छैन भने अवस्था परिस्थिति अनुसार त्यस्तो सम्झौतालाई वैकल्पिक उपचार वा विवाद समाधान गर्ने सम्बन्धमा अपूर्ण वा कार्यान्वयन हुन नसक्ने प्रकृतिको शर्त मान्नुपर्ने अवस्था पर्न सक्ने भन्ने प्रकरण नम्बर 14 उल्लेख भएको छ। त्यसै गरी विवादहरू मध्यस्थताद्वारा समाधान गरिने भन्ने सम्झौतामा स्पष्ट व्यवस्था नभएको अवस्थामा अदालत आफैले मध्यस्थताबाट विवाद समाधान गर्ने गरी नयाँ शर्त थप्न नसक्ने। करार सम्झौतामा उल्लेख नभएको शर्त सम्बन्धमा कुनै पक्षको व्यवहार घटना सामान्य पत्रचार वा एकतर्फी प्रस्तावलाई लिएर सम्झौतामा संशोधन वा हेरफेर भयो भनी अनुमान गर्न नमिल्ने भनी प्रकरण नम्बर 16 उल्लेख भएको छ। दोस्रो नजिर निवेदक माधव कुमार कार्की विरुद्ध विपक्षी पुनरुद्धरण अदालत पाटन मुद्दा उत्प्रेषण नेपाल कानुन पत्रिका 2077 अङ्क 3 पृष्ठ 547 निर्णय नम्बर 10461 संयुक्त इजलास। नेपाल सरकार वा त्यसको कुनै निकायको कुनै पक्षसँग कुनै कार्य गर्न वा नगर्न कसैसँग व्यावसायिक प्रकृतिको सम्झौता गर्दछ भने त्यस्तो सम्झौतामा सरकार लगायतका पक्षहरूले व्यक्तिको हैसियत ग्रहण गर्ने र करारको स्वरूप करारको विषयवस्तु छनौट गर्ने प्रतिफल र त्यसको मात्रा निर्धारण गर्ने एवं करार उल्लङ्घन भएमा उपचारको प्रकृति निर्धारण गरी विवाद समाधान गर्ने उपाय निश्चित गर्न करारका पक्षहरू स्वायत्त रहने। करार गर्दा सरकारी निकायले पनि व्यक्ति सरहको स्वायत्तताको प्रयोग गर्ने हुँदा व्यक्ति सरहकै अधिकार प्रयोग गर्ने हुन्छ। करारको कार्यान्वयनमा भएको स्पष्ट शर्तहरू बाहेक सार्वभौम विशेषाधिकारको प्रयोग गर्न पाउने हुँदैन। यस दृष्टिकोणबाट हेर्दा सरकारको संलग्नता भएको करारको कार्यान्वयन तथा विवाद समाधान पनि करारकै शर्त बन्देजभित्र रही गर्नु अपरिहार्य हुने भन्ने प्रकरण नम्बर 12 उल्लेख छ। च्यानल लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने वाचा गर्दै अहिले बिदा माग्छु। नमस्कार, जय नेपाल।